नमस्कार, म टेक नारायण भट्टराई। पावर न्यूजमा स्वागत छ। माधव नेपाल नेतृत्वको नयाँ दल नेकपा एस का वरिष्ठ नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालका लागि राज्य कोषबाट स्वास्थ्य उपचार शीर्षकमा अस्ति भर्खर झन्डै 1 करोड रुपैयाँ निकासा भएको थियो। उनै नेता झलनाथ खनालका लागि थप 15 लाख खर्चबाट बनेको तकमा राज्यको विभूषण पनि राज्यले चढाएको छ। खनाल अहिले सत्ता निकटमा छन्। सत्ताको आड भएपछि झन्डै करोडको स्वास्थ्य उपचार खर्च र लाखौँको तकमा सहजै हासिल हुँदो रहेछ भन्ने नमुना स्थापित भएको छ। माधव नेपालका स्वर्गीय पितादेखि प्रचण्ड पत्नी सीतासम्म सरकारी तकमाका लागि नामाङ्कित छन्। दलीय भागभण्डाका कारण तकमाको माग निकै बढेको छ। बढीमा 200 जनालाई दिनुपर्ने तकमा झन्डै 1000 जनालाई बाँडिँदैछ। त्यो पनि महामारीको यो कठोर बेलामा सरकारी ढुकुटी करिब टाट पल्टने हालतमा छ। एकातिर महामारीले अर्थतन्त्र हायल कायलको स्थितिमा छ। यही बेलामा 20 करोड त भागभण्डा मिलाएर तकमा बाँड्नमै खर्च गरिँदैछ। एउटै तकमाको खर्च 25 लाखसम्मको छ। हाम्रो देशमा राज्यले दिने विभूषण, सम्मान, पुरस्कार, तकमा भो मलाई चाहिएन भन्ने स्थिति बन्दै गएको छ। आँखाका डाक्टर सन्दुक रोहित जस्ता कर्मयोगीको सम्मानमा राज्यले तकमा दिँदा त्यो तकमाको चहक नै बढेको हेर्दै चम्किलो लाग्छ। तर उही तकमा कालो सूचीमा परेका ठेकेदारहरूलाई पनि दियो, कालोबजारी गर्ने व्यापारीलाई पनि दियो भने के होला हालत? डाक्टर सन्दुक रोहित जस्ता योग्यकै अपमान हुनेछ त्यो अवस्थामा, र त्यो भइरहेको छ। सरकारले जसलाई कसूर ठहर गर्दै कारबाही गरेको छ उसैलाई छानेर तकमा पनि दिएको छ। एकै वर्षमा कारबाही, एकै वर्षमा फेरि उसैलाई तकमा पनि। बदनाम जो थियो पदक उसकै नाममा परेको छ। दुनियाँमा यस्तो नमुना बिरलै भेटिन्छ। सरकारले बाँडेका तकमाहरू योग्यका हातमा परे पो त्यसको गरिमा र मूल्य रहन्छ। तर राम्रालाई होइन, हाम्रालाई छानेर तकमा बाँडिएको छ, विभूषित गरिएको छ। सबै भने त्यस्ता छैनन्, तर पल्ला भारी त्यस्तैको हुँदै गएको छ। वर्ष दर वर्ष त्यो क्रम बढ्दो छ। अयोग्यहरूको पल्ला भारी हुँदै गएपछि योग्यहरू पनि कता कता सम्मानको बदलामा अपमान भएको महसुस गर्दै गएका स्थिति देखिँदैछ। नेताका मान्छेदेखि नाताका मान्छे, पार्टीका मान्छे, खल्तीका मान्छे, अझ कालो सूचीमा परेका ठेकेदारहरूलाई समेत राज्यको तकमा बाँडिन्छ भने साँच्चीकै हकदार र योग्यहरूले त्यो तकमा स्वीकार गर्ने कि अस्वीकार गर्ने? नेपालमा अहिले सरकारी तकमा बहिष्कारको लहर बढ्दो छ। तकमा पाएकाहरूले तकमा लिन स्वीकार गरिरहेका छन्, त्यसलाई इन्कार गरिरहेका छन्। तकमाको सङ्ख्या र राज्य कोषमा खर्च भार त वर्षेनी बढ्दो नै छ, तर तकमाको इज्जत भने धुलिसात पारिएको छ। साँच्चीकै हकदार र योग्यहरूको घाँटी र छातीमा शोभायमान हुनुपर्ने विभूषण र तकमा कालो सूचीका ठेकदारदेखि नेताहरूका नातेदारसम्मले पाएपछि त्यो तकमाको गरिमा घट्छ कि बढ्छ? चम्किलो तकमाको चहक घटाउने काला करतुतको चर्चा आज हुनेछ र सुनाउनेछौँ थरी थरीका तकमा र तिनको बजार मूल्य पनि। अनि विश्लेषण गर्नेछौँ कसरी बढ्दैछ हरेक वर्ष तकमाको खर्च र कसरी घट्दैछ त्यही तकमाको गरिमा। पहिले हेरौँ प्रशान्त भट्टराईले तयार पारेको यो रिपोर्ट। सरकारी मान पदवी पाउने 903 जनाको नामावली आइतबार संविधान दिवसको साइत पारेर सार्वजनिक गरिएको छ। राज्यको सम्मान पाउने तातीमा योग्य व्यक्तिहरू पनि प्रशस्तै छन्, तर पदक पाउनेमा नेता र नाताका मान्छेहरू पनि थुप्रै छन्। दलीय भागभण्डाका आधारमा मन लाग्दी राज्यको सम्मान र पदक बाँडिएको छ। दलीय भागभण्डा, नातावाद र पहुँचका आधारमा पदक पाउनेहरूका कारण पदक प्राप्त गरेका साँच्चीकै योग्यहरूले अपमानित महसुस गरेका छन्। कतिले त सरकारी पदक नलिने घोषणा गरेका छन्।
मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिबाट घोषणा गरिएका विभूषण मध्येको सबैभन्दा ठूलो नेपाल रत्न नेपाली काङ्ग्रेसका संस्थापक एवं पूर्व प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराईलाई दिने निर्णय भएको छ। काङ्ग्रेसकै दिवंगत नेता सुवर्ण शमशेर राणा र पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादीका वरिष्ठ नेता झलनाथ खनाललाई राष्ट्र गौरवबाट विभूषित गर्ने निर्णय भएको छ। माधव कुमार नेपालका बुबा स्वर्गीय मङ्गल कुमार उपाध्याय नेपाललाई साहित्यकारका रूपमा प्रबल जनसेवाश्री मरणोपरान्त दिने घोषणा भयो। माधव नेपालकै पार्टीमा लागेका नेता प्रदीप नेपाललाई पनि सुप्रसिद्ध प्रबल जनसेवाश्री हात परेको छ। काङ्ग्रेस र माधव नेपाल नेतृत्वको दलको भागभण्डापछि पालो प्रचण्डको। माओवादीको भागमा परेको पदक अध्यक्ष प्रचण्ड पत्नी सीता दाहालका नाममा परेको छ। प्रचण्ड पत्नी सीता दाहाललाई राजनीतिक अभियन्ताका रूपमा प्रबल जनसेवाश्री दिने घोषणा गरियो। सत्ता साझेदार अन्य दलका भागमा पनि गच्छे अनुसार पदक मिलेको छ। आफ्नालाई पदक बाँड्ने मात्रै होइन, पदक संख्या पनि मन लाग्दी बढाइएको छ। हरेक वर्ष विभूषण पाउनेहरूको संख्या 200 नबढ्ने मापदण्ड तोकिएको थियो, तर आफ्ना मान्छेलाई भाग पुर्याउनकै लागि 200 को कोटा संशोधन गरेर आवश्यक मात्रामा पदक दिन सक्ने बनाइएको छ। ओली सरकारकै पालामा पदक संख्या बढाइएको हो। पदक संख्या बढेपछि राज्य कोषको खर्च पनि थपिएको छ। महामारीकै बीचमा पदक बाँड्नकै लागि यो वर्ष 20 करोडसम्म खर्चभार थपिएको छ। 2075 सालमा 518 जनालाई पदक तथा विभूषण दिँदा 5 करोड 69 लाख खर्च भएको थियो। अर्को वर्ष 2076 सालमा 633 जनालाई विभूषण दियो, खर्च बढेर पुग्यो 8.5 करोड। 2077 सालमा 594 जनाका लागि 12 करोड खर्च भयो। यसपटक त सबैभन्दा धेरै अर्थात् 903 जनाका लागि पदक र विभूषण बनाउनु पर्नेछ। त्यसका लागि करिब 20 करोड खर्च लाग्ने भएको छ। केन्द्र सरकारको सिको गर्दै पदक बाँड्ने लहर अब प्रदेशमा पनि चल्दैछ। बागमती प्रदेश सरकारले माघ 29 गते प्रदेश सरकार स्थापना दिवसका अवसरमा 22 जनालाई पदक बाँड्ने भएको छ। लुम्बिनी प्रदेश सरकारले 57 जनालाई प्रदेश पदकले विभूषित गर्ने तयारी गरेको छ। केन्द्रमा जसरी नै दलीय भागभण्डा र आफ्नालाई छानेर पदक बाँड्ने रोग प्रदेशमा पनि सरेको छ। गृहमन्त्री बालकृष्ण खाँडको नेतृत्वमा प्राध्यापक भूषण श्रेष्ठ, व्यवसायी पुष्पप्रसाद मुल्मी, वरिष्ठ कलाकार मदनदास श्रेष्ठ, पूर्व उपरथी नरबहादुर कँडेल, त्रिभुवन विश्वविद्यालयका पूर्व रजिस्ट्रार गोविन्द शर्मा र इन्जिनियर ओमप्रकाश महतो सदस्य र गृह सचिव टेकनारायण पाण्डे सदस्य सचिव रहेको विभूषण समितिले पदक तालिका तयार पारेको हो। राजनीतिक, सामाजिक, आर्थिक, शान्ति सुरक्षा, शिक्षा, प्रशासन, सूचना सञ्चार, विज्ञान प्रविधि, भाषा साहित्य, कला संस्कृति, खेलकुद र राष्ट्रिय जीवनका अन्य महत्त्वपूर्ण क्षेत्रका व्यक्तिलाई विभूषण प्रदान गर्न सकिने प्रावधान छ, तर दलीय भागभण्डाका आधारमा विभूषण बाँड्ने गरिएको छ। देश कोरोना महामारीले थलिएको छ, तर देउबा सरकारले यो वर्ष 20 करोडको तकमा बाँड्ने निधो गरेको छ। महामारी त गत वर्ष पनि थियो। केपी ओली नेतृत्वको सरकारले पोहोर साल 594 जनालाई 12 करोडको तकमा बाँडेको थियो। यसपटक ओलीलाई पछि पार्दै शेरबहादुर देउबाको सरकारले 903 जनालाई झन्डै 20 करोडका तकमा बाँड्ने निर्णय लिएको छ। पहुँचका आधारमा जोसुकैलाई पनि पदक दिने परम्पराले विभूषण र पदककै गरिमा घटाएको छ। पदक पाउन योग्य व्यक्ति समेत तकमा स्वीकार्न अचेल हच्किएका छन्। योग्यहरू राज्यले गर्ने सम्मानबाटै डराउनु पर्ने अवस्था बनेको छ। पदक पाउनेको सूची सार्वजनिक हुँदा हरेक वर्ष जसो आलोचना बढी हुने गरेको छ र त्यो क्रम बढ्दो छ। महामारी नियन्त्रणका लागि अग्रपङ्क्तिमा खटिने स्वास्थ्यकर्मीहरूको सङ्ख्या पदक पाउने लिस्टमा बढी हुनुपर्ने हो, गत वर्ष पनि र यो वर्ष पनि यो कोरोना कालमा। तर तिनै स्वास्थ्यकर्मीहरू, तिनै फ्रन्टलाइनरहरूको सङ्ख्या निकै कम छ। बरु पत्रकारहरूको सङ्ख्या निकै बढी छ। पदक पाउनेहरूमा 54 जना त पदक पाउने पत्रकार नै परेका छन् यो वर्ष। कतिले त पदक
पदकको त्यो गरिमा रहेन भन्दै नलिने घोषणा गरेका छन्। घोषणा गर्नेहरूमा पत्रकार नै बढी छन्। कोरोना महामारीसँग जुधेका नेपालका साहसी स्वास्थ्यकर्मीहरू फ्रन्टलाइनरहरूको तस्बिर संसारभर निकै चर्चित भएको थियो। विश्व स्वास्थ्य सङ्गठनले समेत नोटिसमा लिएको थियो नेपाली फ्रन्टलाइनरहरूको साहसिक कार्यलाई र ती नेपाली फ्रन्टलाइनर्सहरूको त्यो खटाइलाई। विश्व स्वास्थ्य सङ्गठनका प्रमुखले समेत आफ्नो सामाजिक सञ्जालहरूमा सेयर गरेका थिए, साझा गरेका थिए। तर नेपालको सरकारले भने देखेको नदेखेकै गर्यो, त्यसलाई संज्ञानमा लिनेसम्मको काम गरेन। स्वास्थ्यकर्मीहरू नेपालका विश्व स्तरमै चर्चामा पाए, तर नेपाल सरकारले उनीहरूलाई नोटिसमा लिएन। थप यो दृश्यहरू। राज्यको सम्मान एवं पदक पाउनेहरूमध्ये काठमाडौँ कार्यथलो हुनेहरू बढी छन्। पदक पाएका जो काठमाडौँ बाहिरकाहरू छन् उनीहरू पनि अधिकांश ठुला सहर र जिल्ला सदरमुकाममा कार्यरत छन्। तर ग्रामीण भेग र दुर्गम कार्यक्षेत्र हुनेहरू पदक पाउने लिस्टमा नगण्य छन्। यसअघिका वर्षहरूमा पनि पदक पाउनेहरूमा अधिकांश काठमाडौँ र सहर केन्द्रितहरू नै थिए। नेपालका स्वास्थ्यकर्मीले बाढी पहिरो छिचोल्दै देशका कुना कन्दरमा कोरोना खोप पुर्याएका तस्बिर संसारभर निकै चर्चित भए। विश्व स्वास्थ्य सङ्गठनले समेत नोटिसमा लिएको नेपाली फ्रन्टलाइनरहरूको साहसिक कार्यलाई नेपाल सरकारले देखेको नदेखेकै गर्यो। बरु स्वास्थ्य क्षेत्रमा कार्यरत एनजिओ आइएनजिओ कर्मीको नाम पदक थाप्ने पङ्क्तिमा छ, तर कर्मवीर कहलिएका फ्रन्टलाइनरहरू हेपिएका छन्। खोपको डब्बालाई फलामे डन्डीको सहाराले खोला तार्दै गरेका खोबाङ हेल्थ पोस्ट मुस्ताङमा कार्यरत स्वास्थ्यकर्मी लालबहादुर रोका पदक पाउने लिस्टमा परेनन्। उनीहरू जस्तै साहसिक थुप्रै स्वास्थ्यकर्मी थिए जो राज्यको सम्मानका लागि लायक थिए, तर उनीहरू पदक पाउनेमा परेनन्। तर स्वास्थ्य क्षेत्रमा हाली मुहाली गरेका बदनाम एवं बिचौलियाहरूको नाम पदक तालिकामा छिरेको छ। अक्सिजनको कालोबजारी गरेको र चरम अभावको समयमा नाफाखोर चरित्र देखाएको भनेर बदनाम भएका व्यक्ति पदक पाउने लिस्टमा परेको भनेर स्वास्थ्यकर्मीहरूकै आपत्ति छ। उनीहरूको नाम हटाएर साहसी स्वास्थ्यकर्मीहरूको नाम पदक पाउने पङ्क्तिमा राखियोस् भनेर समेत प्रतिक्रियाहरू आएका छन्। रासायनिक मलको ठेक्का हडप्ने तर समयमै मल नल्याउने एकजना ठेकेदार कारबाहीमा परेका थिए। 1 वर्षका लागि उनी कालो सूचीमा परेका थिए, तर उनै ठेकेदार उही वर्ष सरकारी पदकबाट विभूषित भएका देख्नु परेको छ। यो वर्ष उनी कारबाहीमा परेका थिए, यही वर्ष उनलाई पदक पनि मिल्यो। सरकारी कारबाही पनि एकैजनालाई, सरकारी पदक पनि एकैजनालाई। यस्तो दुर्लभ स्थिति सायद अन्यत्र हुँदैन होला। गत वर्ष समयमा मल नल्याएर किसानको बिचल्ली बनाउने होनीको मल्टिपल प्रणालीका सञ्चालक होमनाथ कोइरालालाई पनि सरकारले विभूषित गर्ने निर्णय गरेको छ। उनले हडपेको ठेक्काको धरौटी जफत गर्दै कारबाही गरेको थियो सरकारले। उनलाई सार्वजनिक खरिद अनुगमन कार्यालयले कालो सूचीमा समेत राखेको थियो। उनी नेपाली काङ्ग्रेसमा सक्रिय हुन् र निर्माण व्यवसायी पनि हुन्। उनी त एउटा प्रतिनिधि उदाहरण मात्र हुन्। यस्ता अन्य कतिपय विवादास्पद पात्रहरूले पनि राज्यको सम्मान पदक पाएका छन्। जसलाई मन लाग्यो उसैलाई पदक दिने होड चलेपछि असल र योग्यहरूका लागि राज्यको सम्मान लिउँ या नलिउँ भन्ने दोधारको स्थिति छ। लिउँ भने कसरी लिउँ, नलिउँ भने राज्यको यो खालको सम्मानमा एक खालको अपमान ठहर्ला भन्ने आपत, त्यो खालको दुविधा आइलागेको छ। गलाको छातीको शोभा हुनुपर्ने पदकलाई गलपासो जस्तो बनाइएको छ। देउबा सरकारको विभूषण वितरणबारे पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले कडा टिप्पणी गरेका छन्। ओली स्वयंले पनि पदक वितरणमा मनोमानी गरेको भनेर आलोचना उनको कार्यकालमा पनि भएको थियो। तर यो पटक हिजो संविधान दिवसको अवसरमा सरकारले पदक पाउनेहरूको सूची सार्वजनिक गरिसकेपछि त्यसमा केही विवादास्पद पात्रहरू, केही नेताका आफन्त नातागोता परिवारजनका सदस्यहरू पनि परिसकेपछि केपी शर्मा ओलीलाई त्यो ठुलो मामला बन्यो र उनी त्यसको प्रतिवादमा उत्रिए। सुनौ। बालाई सम्मान, श्रीमतीलाई सम्मान, अघिल्लो पल्टको पनि म सम्झिन चाहन्छु। एकजनाको छोरालाई सम्मान, सुपुत्रलाई सम्मान, अर्कोको सुपुत्रलाई सम्मान, अर्कोको सुपुत्रीलाई सम्मान, अर्कोको छोरो महान
समाजसेवी, अर्काको छोरी महान समाजसेवी, अर्काको सुपुत्र अर्को महान समाजसेवी। कस्तो विडम्बना यस देशको। कस्ता भोका झुकाहरू पुगेका छन् शासनमा। लाज लाग्छ संविधान दिवसका दिन बोल्दा। संविधान दिवसका दिन त संविधान ल्याएकोमा, लोकतन्त्र पाएकोमा, यो सफलता पाएकोमा शहीदका सन्तानले गर्व गर्न पाउनुपर्ने, शहीदका आमा बाबुले गर्व गर्न पाउनुपर्ने, घाइतेहरूले सम्मानित हुन पाउनुपर्ने। आज त बाउको मुख हेर्ने दिन हो, श्रीमतीको मुख हेर्ने दिन हो, छोराछोरीको मुख हेर्ने दिन हो। कस्तो लालसा, कस्तो भोक, कस्तो आकांक्षा, कस्तो अतृप्ति। बाहिर निक्लिएर भाषण गर्ने हो भने केही चाहिएको छैन हामीलाई। म अरू जस्तो पदलोलो होइन, म नातावादी कृपावादी छैन। म जनताका लागि बाहिर गफ गर्न जति पनि सक्ने, तर व्यवहारमा मौका पाउँदा हेर्नुहोस् त। बाहिर गफ गर्न जति पनि सक्ने, तर व्यवहारमा मौका पाउँदा हेर्नुहोस् त। हो, व्यवहारमा मौका पाउँदा ओली स्वयं आफैले पनि विभूषण वितरणमा स्वच्छता कायम गर्न सकेका थिएनन्। 200 भन्दा बढीलाई पदक बाँड्न नपाइने मापदण्ड उनै ओलीले तोडेका हुन् र आवश्यकता अनुसार भनेर त्यो 200 को ठाउँमा संशोधन गरेर आवश्यकता अनुसार, त्यो आवश्यकता त अहिले 900 पुग्यो, ओलीकै पालामा 600-700 पुगेको अवस्था थियो। आज उनी ओलीले भन्दैछन् बाहिर गफ गर्न जति पनि सक्ने, व्यवहारमा मौका पाउँदा हेर्नुहोस् त। ओलीका यी भाषण अंशले विगत वर्षमा उनकै कार्यशैलीलाई पनि घोचिरहेको अनुभूति हुन्छ र देउवा सरकारलाई त प्रतिपक्षको यो खबरदारी चाहिन्छ नै, यो सराहनीय छ, स्वागतयोग्य नै छ। तर ओलीको आफ्नै विगत यदि सफा भइदिएको भए उनका यी मर्मभेदी प्रहार अझ सशक्त र सक्कली लाग्थ्यो, अलिकति असली सुनिन्थ्यो। एउटै पदक बनाउन 25 लाखसम्म खर्च लाग्ने, पदक अनुसारका कुन कुन पदकमा कति खर्च लाग्छ त्यसको फेरिस्त पनि हामीले तयार पारेका छौँ। त्यो सहितको एउटा रिपोर्ट छ र बाँकी विश्लेषण पनि हुनेछ। अहिलेलाई लिगौँ छोटो विश्राम। लाइफबोय हात धुने समयका साथमा लाइफबोय। विश्रामपछि स्वागत छ। दर्शकवृन्द, आज हामी खस्कदो विभूषणको गरिमालाई विषय बनाएर कार्यक्रममा मुख्यतः त्यसैमा केन्द्रित छौँ। कुनै पनि क्षेत्रको उत्कृष्ट व्यक्तिलाई छानेर राज्यले सम्मान दिने, पुरस्कृत गर्ने प्रचलन विश्वभरमै छ, तर नेपालमा एकै विधा र क्षेत्रका कैयौँलाई पदक दिने गरिएको छ। त्यसको सबैभन्दा भद्दा उदाहरण हुन् स्वयं हामी पत्रकार पनि। पत्रकारितामा उत्कृष्ट योगदान गर्नेलाई दिनुपर्ने सम्मानमा दलीय भागबण्डा लाग्ने गरेको छ। सबै पार्टीका पत्रकारहरूलाई भाग बिलो लगाउँदा सम्मानित हुने पत्रकारहरूको सङ्ख्या बढ्दै बढ्दै जान्छ। दल मात्रै हो र दलभित्रका त्यसमा पनि गुटका पत्रकारहरूलाई पनि भाग पुर्याउनु पर्ने अवस्था छ। यही प्रकारले कलाकारहरूको अवस्था छ। विभिन्न पेसाकर्मीहरूलाई पनि दलीय आधारमा सम्मान बाँड्ने चलन जब्बर हुँदै गएको छ। त्यसै कारणले यो मान पदवी पाउनेहरूको सङ्ख्या बढ्दै बढ्दै गएको छ। राज्य कोषको खर्च त्यसमा बढिरहेको छ। 3 वर्ष अगाडि 5 करोडमा उम्किने यही विभूषण वितरण अहिले 20 करोडमा पुगेको छ। 4 गुणा बढेको छ। कहाँको 5 करोड, कहाँको 20 करोड, यो आनतानको फरक भइरहेको छ र सङ्ख्या 200 कायम गरिएकोमा अहिले झन्डै 1000 पुगेको छ। देउवा सरकारले 903 जनालाई विभूषित गर्ने भनेर त्यो सूची सार्वजनिक गरेको छ। सूची सार्वजनिक भइसकेपछि त्यसका उपरमा क्रिया प्रतिक्रियाहरू अहिले छरपष्ट भइरहेको छ। कतिपय पदक प्राप्त गर्नेहरूले पदक नलिने बताएका छन् र त्यो पदकले सम्मान होइन उल्टै अपमान गरेको अनुभूति भएको भनेर उनीहरूले आफ्नो सम्मान चाहिँ इन्कार गर्ने स्थिति आएको छ। एउटै पदकको मूल्य पर्न आउँछ 25 लाखसम्म। पदकका प्रकार र तिनका सालाखाला मूल्यहरू कति छ त त्यो हामीले आज उतार्ने प्रयास गरेका छौँ। यो रिपोर्टमा विस्तृतमा छ त्यो।
सरकारी ढुकुटी खर्च गरेर दिइने एउटै तकमा अर्थात् विभूषणको खर्च 25 लाखसम्म हुने गरेको छ। छानिएका एउटै व्यक्तिले 25 लाखसम्मको खर्चमा बनेका तकमा घाँटीमा झुन्ड्याउन पाउँछन्। नेपालको सबैभन्दा ठुलो सम्मान एवं विभूषण हो नेपाल रत्न। वर्षमा एकजनालाई मात्र दिइने नेपाल रत्नको तकमा बनाउने खर्च करिब 25 लाखसम्म छ। हिरा सुन चाँदी जडित हुने भएकोले नेपाल रत्नको तकमा अरूभन्दा महँगो हुन्छ। तकमाको 8वटा कोणमा हिरा जडान हुन्छ, अष्टकोणको बीचमा सुनको हिस्सा हुन्छ। शेरबहादुर देउबा नेतृत्वको वर्तमान सरकारबाट यो वर्ष नेपाल रत्न नेपाली काङ्ग्रेसका संस्थापक स्वर्गीय कृष्णप्रसाद भट्टराईले पाएका छन्। यसअघि ओली सरकारका पालामा कम्युनिस्ट संस्थापक पुष्पलाल श्रेष्ठले यो सम्मान पाएका थिए। अर्को महँगो विभूषण हो राष्ट्र गौरव, जसको खर्च करिब 15 लाख लाग्छ। हरेक वर्ष बढीमा 2 जनालाई यो विभूषण दिने मापदण्ड छ। कम्तीमा 30 लाख त यसकै खर्च छ। यो तकमा पनि हिरा सुन चाँदी जडित हुन्छ। राष्ट्र गौरव नामको यो तकमा यसपालि नेपाली काङ्ग्रेसका स्वर्गीय सुमण शमशेर राणा र नेकपा एकीकृत समाजवादीका वरिष्ठ नेता झलनाथ खनालको नाममा परेको छ। अर्को तकमाको नाम छ महाउज्जवल राष्ट्रदीप। यसको खर्च करिब 5 लाख लाग्छ। एक वर्षमा 6 जनासम्मलाई यो पदक दिइन्छ। कम्तीमा 30 लाख त यही पदकका लागि खर्च हुन्छ। त्यसपछिको पदक हो सुप्रसिद्ध प्रबल जनसेवाश्री। यो वर्ष 39 जनालाई यो पदक हात परेको छ। एउटाकै खर्च लाग्छ 6 लाख। 6 लाखका दरले 39वटा तकमा बनाउँदा 2 करोड 34 लाख खर्च हुनेछ। अर्को तकमा छ सुकीर्तिमय राष्ट्रदीप। 27 जनालाई यो वर्ष यही तकमा दिइँदैछ। यो बनाउन एउटाको खर्च लाग्छ 2.5 लाखसम्म। 27वटा तकमा बनाउँदा जम्मा खर्च लाग्छ 67 लाख भन्दा बढी। अर्को पदक छ सुप्रबल जनसेवाश्री। यो तकमा बनाउन करिब 2 लाख खर्च लाग्छ। 160 जनालाई यो वर्ष सुप्रबल जनसेवाश्री दिने निर्णय गरिएको छ। यो वर्ष 3 करोड 20 लाख त यसकै खर्च लाग्ने भएको छ। अर्को छ प्रबल जनसेवाश्री। यो वर्ष 317 जनालाई यो तकमा बाँडिँदैछ। एउटा तकमा बनाउन झन्डै 2 लाख खर्च लाग्छ। जम्मा खर्च यसकै लाग्नेछ 34 लाख रुपैयाँ। अर्को तकमा छ जनसेवाश्री। यो तकमा बनाउन करिब 1.5 लाख खर्च लाग्छ। यो वर्ष 189 जनालाई यो पदक बाँडिँदैछ। 2 करोड 83 लाख खर्च यो तकमा बनाउँदा लाग्नेछ। अन्य अलङ्कार र पदकहरू पनि छन् जसमा सुनको प्रयोग हुँदैन। ती पदकहरू बनाउँदाको खर्च समेत जोड्दा यो वर्ष जम्मा जम्मी 20 करोड हाराहारीको खर्च पदक बाँड्नमै लाग्ने भएको छ। हरेक वर्ष पदक पाउनेको सङ्ख्या र खर्च रकम बढ्दो रफ्तारमा छ, तर पदकको गरिमा भने घट्दै गएको छ। कोरोना महामारीको बीचमा पनि पदक खर्च झन बढाइएको छ। आफ्नालाई रोज्दै राज्य कोषबाट पदक बाँड्ने परम्परालाई हरेक जसो सरकारले तँभन्दा म के कमको शैलीमा अघि बढाएका छन्। नेपालमा दलीय भागभण्डा र नेता अनि नाताका मान्छे रोजेर सम्मान एवं पुरस्कार दिने चलन हाबी हुँदै गएको छ। वर्ष दर वर्ष यो डरलाग्दो रोगको रूपमा विकास भइरहेको छ। त्यसैले सम्मान र पुरस्कार अस्वीकार गर्ने क्रम पनि बढ्दो छ। वर्षेनी राज्यकोषबाट पदक पाउनेहरू जसरी बढेका छन् उसै गरी पदक अस्वीकार गर्नेहरूको सङ्ख्या पनि बढ्दो क्रममै छ। पदक वितरणमा चरम मनोमानी भएपछि त्यसको सम्मान र ओज घट्दै गएको छ। वरिष्ठ कलाकारद्वय मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यले राज्यले दिएको सम्मान 2067 सालमै अस्वीकार गरेका थिए। आज मदन कृष्ण श्रेष्ठसँग मैले केही बेर अगाडि कुरा गरेको थिएँ। उनले विस्तृतमा बताउन नचाहे पनि आफूहरूको तर्फबाट 500 जनाको नाम सिफारिस गरिएको र बाँकी चाहिँ दलीय दबावमा सङ्ख्या थपिएको प्रकारको त्यो समितिमा रहेकाहरूको प्रतिक्रिया छ। त्यसमध्येमा मदन कृष्ण श्रेष्ठले यो विवादित विषयमा कन्ट्रोभर्सीमा पर्न नचाहने हामीलाई प्रतिक्रिया दिएका थिए। तत्कालीन राष्ट्रिय क्रिकेट टोलीका कप्तान पारस खड्काले पनि यो पदक राज्यले दिएको पदक अस्वीकार गरेका थिए। सन्दीप लामिछाने क्रिकेटरले पनि पदक स्वीकार गरेका छैनन्। यसै वर्ष केही पत्रकारहरूले पाएको पुरस्कार यो पदक नलिने घोषणा गरेका छन्। त्यसमध्येमा एक हुन् हरिबहादुर थापा। मैले आजदेखि होइन 2058-59 सालदेखि नै यो विषयमा कलम लेख्दै आएको छु। लेख्दै आएको कारणले गर्दा जुन किसिमले मैले सुधार हुनुपर्छ भन्ने मान्यता राखेको थिएँ, त्यो सुधार विपरीतकै भएको कारणले गर्दाखेरि मैले नैतिकताको रूपमा पनि लिन मिल्दैन। किन यसमा सुधारिएर आउँछ भने
चाहिँ त्यो ठिक छ, किन यो विभूषण हरेक वर्ष विवादित बन्छ। विवादित बन्ने विभूषण लिएर फाइदा छैन, किनभने जसलाई विभूषण गरिएको छ ऊ एक किसिमले गर्व फिल गर्न सकोस्, तर फिल गर्न नसक्ने सम्मान लिनुको अर्थ छैन। त्यो सम्मानले पनि एउटा जसले त्यसलाई सम्मान दिन सक्छ त्यसलाई मात्रै दिनुपर्छ भन्ने हो, र त्यो सम्मानले सम्मान दिन नसक्ने व्यक्तिलाई दिएर अर्थ छैन त्यो। तर यो सूचीमा जति छन् मलाई लाग्दैन ती सम्मान दिनुपर्ने पात्रहरू मैले हेर्दा अब मैले यही मुलुकका सबै पात्रहरू देखेको, भोगेको, सुनेको र कतिपय बेलामा लेखेको कारणले पनि अधिकांश त अहिलेसम्म यो फेरि यसपालाको मात्रै भन्ने कुरा होइन, यो 2017 साल यताका अधिकांश यस्ता विभूषणहरू विवादित बन्ने गरेका छन्। अब राणाकालमा नि वितरण हुन्थ्यो, त्यसको आफ्नो कथा होला। यसमा चाहिँ यो कारणले गर्दाखेरि यो नलिनुको मूलभूत कारण चाहिँ मापदण्डभन्दा बाहिर गएर उही तजविजी र पञ्चायतकालीन हुकुमी शैली र बक्सिसको शैलीमा जुन दिएको छ त्यो जायज होइन भन्ने हो। बक्सिसको शैलीमा, पञ्चायती शैलीमा, राणाकालीन शैलीमा, हुकुमी शैलीमा अहिले पनि गणतन्त्र आइसकेपछि पनि पदक तकमाहरू वितरण गर्ने परम्परा कायमै रहेको पत्रकार हरिबहादुर थापाको यो प्रतिक्रिया। हरिबहादुर थापाले जस्तै यस वर्ष काठमाडौँका पूर्व मेयर पिएल सिंह, पत्रकारहरू कृष्णज्वाला देवकोटा, हरिबहादुर थापा भैयाले, नारायण अमृत, कार्टुनिस्ट 2 जना छन्, रबिन सायमी र रवि मिश्र तथा चिकित्सक अशेष ढुङ्गानाले पनि सरकारले दिएको, राज्यले दिएको पदक नलिने सार्वजनिक घोषणा गरिसकेका छन्। यसअघि पत्रकारहरू युवराज घिमिरे, कनकमणि दीक्षित, शिव गाउँले लगायतले पनि यो विभूषण ग्रहण गर्न इन्कार गरेका छन्। उनीहरूको गृह मन्त्रालयमा विभूषण पदक थन्किरहेको अवस्था छ। नेपाल बार एसोसिएसनका पूर्व अध्यक्ष शम्भु थापाले पनि राज्यको सम्मान लिन इन्कार गरेका छन्। गृह मन्त्रालयको विभूषण शाखाको त्यो रेकर्डलाई हेर्ने हो भने त्यहाँ 1029 जनाले मान पदवी, 22 जनाले अलङ्कार र 61 जनाले पदक बुझेका छैनन्, लिएका छैनन्, त्यसलाई इन्कार गरेका छन्। पछिल्लो 10 वर्षमा झन्डै 5000 जनालाई चाहिँ राज्यले सम्मानस्वरूप पदक तथा विभूषण दिएको छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको भनाइमा यो वर्ष दिएका यी विभूषण, यी पदकहरू नै लज्जा मानिरहेका छन्, मान पदवीहरू अहिले लजाइरहेका छन्। यदि ती बोल्न सक्थे भने बुर्कुसी मार्थे, उफ्रिन्थे। सुनौ। ती विभूषणहरू लज्जा मानेका हेर्नुहोस् त, लजाइराखेका छन् आज ती मान पदवीहरू। क्या घाँटीमा पुगिने भयो होला, कस्तो घाँटीमा झुन्डिने भइयो, शरम मानेका छन्। बोल्न सक्ने भए उफ्रिन्थे ती, तर बोल्न सक्दैनन्। झगडियाहरू सम्मानित, मुद्दा हाल्ने सम्मानित, तथानाम बहस गर्नेहरू सम्मानित, जे पायो त्यही बोल्नेहरू सम्मानित। 2-4 जना छुटेको जस्तो लाग्यो मलाई, नाम भन्दैन। तिनलाई किन छोड्या होला? लाज शरम नभएपछि त जे गर्दा पनि हुँदो रहेछ। किन राष्ट्रपतिबाट बाँडिरहनु पर्यो? त्यो बनेका ठाउँबाट लिएर जाऊ न घर घर त्यो मान पदवी। किन त्यहाँ राष्ट्रपतिबाट बाँडिरहनु पर्यो? आफै लैजाऊ न, आफै घर लैजाऊ। यसअघि केपी शर्मा ओली स्वयं प्रधानमन्त्री हुँदा, उनको सरकार हुँदा पनि विभूषण यो पदक वितरण विवादास्पद बनेको थियो। उनले पनि आफ्नलाई छानेर आफ्नो दलका निकटस्थहरूलाई पदक बाँडेको भनेर निकै विवाद आएको थियो। सम्भवतः केपी शर्मा ओली यो देशमा फेरि पनि प्रधानमन्त्री बन्ने सम्भावना छ। त्यति बेला ओलीले अहिले बोलेका कुराहरू हामीले दाँजेर हेरौँला, त्यति बेला विवाद नहोस्, हामी यही अपेक्षा राखौँ। अहिले जसरी पदकको गरिमा घटाउने काम भएको छ यो आगामी वर्षहरूमा नहोस्, त्यसैलाई दबाब पुगोस् भनेर पनि हामीले यो कार्यक्रम विस्तृतमा आज त्यसैमा समर्पित गरेका हौँ। राज्यले दिने सम्मान र पुरस्कारमा मनोमानी बढ्दो छ वर्ष दर वर्ष। हरेक वर्ष झन्झन बिजोग हुँदै गएको छ। यस्ता राष्ट्रिय सम्मान र मान पदवीको सरकार फेरिन्छन्, तर रवैया उही आफ्नैलाई छानेर राज्य कोषबाट दोहन गरेर खर्च र उपहार, पुरस्कार, मान पदवी आफ्नालाई बाँड्ने, नाताकालाई बाँड्ने, आफ्नै पितालाई बाँड्ने, श्रीमतीलाई बाँड्ने, छोराछोरीलाई बाँड्ने ओलीले भनेकै प्रकारले। संविधान दिवसमा यो वर्ष पनि उही उपक्रम देखियो। हामी त्यसैमा आज केन्द्रित रह्यौँ। कार्यक्रमको निर्धारित समय सकिएको छ। अर्को अङ्कमा भेटौँला। बिदा हुन्छु। नमस्कार।